तू फर्स्ट टाइम विजय शाही मेरो घरमा आएछ, मैले नै लाइभ गरे हो, मेरो फेसबुक पेजबाट मैले लाइभ गरे हो, तँ लाइभमा म साथी छु, उसले चिनाउने मान्छे मैले हो। तर तँ लाइभ गर्दाखेरि चाहिँ मैले जुन कन्टेन्ट, जुन लगभग 70 वर्ड मैले लेखाएको थिएँ अर्पणजी भन्दा, एकचोटि म सोध्छु भन्दा म उहाँकोमा गएँ, मैले उहाँसँग कुरा गरेँ, तर उहाँ त्यति चासो त्यसलाई पनि दिनुभएन, किनभने नदिसे पछाडि हामीलाई भइहाल्यो भनेर हामी छोडिसके पछाडि मलाई मेरो साथीको टिमको साथीहरू सबैले मलाई प्रेसर दिनुभएको थियो, किनकि तपाईँ किन चुलाएर बस्नुहुन्छ, डेढ करोड भन्दा माथि जान्छ, डेढ करोड लगानी गर्नुभयो, पछि उहाँ सम्पर्क तपाईँहरूलाई केही पनि हामीलाई थाहै छैन, हामीलाई थाहा छैन, पछि उहाँले आफ्नै किसिमले चाहिँ उहाँले प्रोग्रामहरू गरेर हिँड्नु थाल्नुभयो त्यो। तर उहाँले एउटा बदमाजी के गरिदिनु भयो भन्दाखेरि चाहिँ, जब बिचमा उहाँले जब समय ब्रेक गर्नुभयो, ब्रेक गरेपछि मैले धेरैचोटि उहाँलाई भेट्ने प्रयास गरेँ, तर उहाँले मलाई फेसबुकमा म्यासेन्जर भाइबर यस्तो सबैतिर मलाई उहाँले ब्लक गर्नुभयो, ब्लक गरिसकेपछि मैले चाहिँ उहाँको बुवासँग सम्पर्क गरेँ, एकचोटि मैले यो उहाँले चाहिँ खाल्डामा हालेर फेरि उहाँलाई पनि खाल्डामा हालेर तार भइसके पछाडि ओहो उहाँको कति पैसा उहाँको त अब। दर्शकबिन स्वागत छ, यतिखेर हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम सर र शिवराज कार्के सर, यहाँहरू दुवैजनालाई स्वागत गर्दछु। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पुण्य सर, जस्तो तपाईँले हामीलाई जानकारी दिँदा आज एउटा नयाँ विषयमा हामी कुराकानी गर्दैछौँ भन्ने कुरा हामीलाई जानकारी दिनुभएको छ, त्यो विषय के हो अलिकति प्रश्न पारिदिनुहोस्। बजारमा नाना नौ रङका मेमोरी च्याम्पियन, मेमोरी किङ, मेमोरीका बादशाह, के अनेक टाइटल भेटेका मान वा नमान मैतिर मेहमान शैलीका मान्छेहरूको भिड भयो। हजुर, र त्यो भिड अहिले अनियन्त्रित भएको छ, र शिवराज कार्कीजी खुद एउटा स्वनामधन्य व्यक्तित्व हुनुहुन्छ, र तपाईँले एउटा कुरा मलाई तपाईँलाई म भन्न चाहन्छु, विजय शाही त कालीकोटमा गएर आरामसँग टिभी हेरिरहनु भएको अवस्थामा फेला पर्नुभयो, उहाँ सकुशल हुनुहुन्छ, उहाँको दीर्घायु दीर्घ जीवन सुस्वास्थ्यको कामना गर्छौँ, तर विजय शाही भन्दा पनि उनका पनि माई बाप कहलिएका मान्छेहरू यहाँ आफ्नै तरिकाले आफ्नै कारणले उनीहरू अर्धभूमिगत वा भूमिगत भइरहेको हामीले पाएका छौँ। उहाँ खुद राजेश हमालज्यूसँग पनि निकट सम्बन्ध भएको व्यक्तित्व हुनुहुन्छ, एउटा इमान्दार व्यक्तित्व हुनुहुन्छ, र उहाँले र प्रदीप चौलागाईजी, शिवराज सर, प्रदीप चौलागाईजी लगायतको एउटा व्यावसायिक टिमले राम्रो केही गर्न आँटेको थियो, तर त्यहाँ स्क्याम भयो भनेर उहाँले गुनासो गर्नुभयो, र हाम्रो आवाजलाई प्लिज पुण्य गौतमजी तपाईँ मार्फत, तपाईँ सत्यको पक्षमा, हिंसाको पक्षमा, न्यायको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको मान्छे हो, तपाईँ मार्फत हामी केही कुराहरू सम्प्रेषण गर्न चाहन्छौँ भनेर प्रदीप चौलागाईजीहरूले भनेपछि हामी यहाँ उपस्थित भएका छौँ। बाँकी कुरा अध्योपान्त उहाँले बताउनुहुनेछ, एउटा राम्रो श्रोता हुनुहुन्छ। तपाईँले आफ्नो परिचय आफैले दिँदा कस्तो भन्नुहुन्छ, र ती पछि अनि अर्पण शर्माको विषयमा जे जस्ता कुराहरू तपाईँले अनौपचारिक रूपमा भन्नुभएको थियो, अब आम दर्शकलाई खुलस्त पारेर बुझ्ने गरी भनिदिनु होला के हो। धन्यवाद यहाँहरूलाई। अब म शिवराज कार्की, मेरो यहाँ अफिस छ चाबेलमा, विशेष गरी आजभन्दा लगभग 4 वर्ष अगाडि हाम्रो पूर्व मेमोरी किङ, अब यो चाहिँ उहाँ चाहिँ पूर्व मेमोरी किङमा हुनुहुन्छ, पूर्व मेमोरी किङसँग चाहिँ हाम्रो एउटा सहकार्य भयो, सहकार्य भएपछि हामीले चाहिँ एउटा अफिसियल रूपमा चाहिँ एउटा के भन्छ प्रोजेक्टहरू गरौँ, अहिले चाहिँ उहाँको रेकर्ड चाहिँ त्यतिखेर नै 7 महिना पछाडि त इन्डियाको एउटा सागर भुजी भन्ने एउटा केटीले चाहिँ रेकर्ड ब्रेक गरेको थियो, त्यसको रेकर्ड फेरि अहिले चाहिँ हाम्रो नेपाली चाहिँ दाजुभाइ भन्ने जनकपुर निवासी होइन नवल पन्जियारज्यूले चाहिँ त्यो चाहिँ अब त्यो चाहिँ उहाँले कसरी भन्नु के बुझेर भन्नु त्यो उहाँले जान्ने कुराहरू भयो, तर चाहिँ जब अर्पणज्यूसँग चाहिँ हामीले चाहिँ एउटा प्रोजेक्ट गरेर हाम्रो एउटा टिमले चाहिँ तयार गरेर उहाँसँग हामीले सहकार्य अगाडि बढायौँ, सहकार्य अगाडि बढाइसकेपछि बिचमा अब शान्तिर मतभेद त जहाँ पनि आइ नै हाल्छ, शान्तिर उतार चढाव जहाँ पनि हुन्छ, तर शान्तिर उतार चढावको कारणले उहाँले के गरिदिनु भयो, जुन किसिमले हामीसँग चाहिँ एउटा सहकार्य गर्छु भनेर उहाँले एउटा मौखिक रूपमा चाहिँ हामीसँग एउटा कमिटमेन्ट गर्नुभएको थियो, त्यो कमिटमेन्ट उहाँले बिचमै ब्रेक गर्नुभयो, बिचमै ब्रेक गरिसकेपछि उहाँ चाहिँ हामीसँग चाहिँ एकदमै सम्बन्ध विच्छेद गरेर चाहिँ उहाँ बस्नुभयो, त्यो बिचको बेलामा चाहिँ मैले एक किसिमको एउटा साथीको टिमको साथीहरूको चाहिँ एउटा प्रेसर र चाहिँ एउटा त्यो अफिसको त्यो जिम्मेवारीको प्रेसरहरू मैले बहुत झेलेँ, र त्यो बिचमा चाहिँ मैले उहाँको बुबासँग पनि मैले चाहिँ धेरैचोटि मैले भेट्ने प्रयास गरेँ, तर एकचोटि मैले भेट्दाखेरि उहाँको पनि त्यो किसिमको क्लियरेन्स कुराहरू आएन, त्यसपछि विभिन्न च्यानल मार्फत मैले उहाँलाई भेट्नुको चाहिँ उहाँ चाहिँ हामीसँग चाहिँ एकदमै सम्पर्क बिनै भएर बस्नुभयो, जबकि अर्पण शर्मा चाहिँ मेरो लगभग 2 महिना मेरै घरमा बस्नुभएको, उहाँ चाहिँ पहिला सुरुमा स्टार्टिङ फेजमा काठमाडौँमा मेरै घरमा बस्नुभएको मान्छे हो, र त्यस पछाडि कस्तो आर्थिक अवस्था थियो, अनि उहाँको त अब पहिलाको आर्थिक अवस्था उहाँको घरमा चाहिँ हामी पुगेका थियौँ, उहाँलाई मैले काठमाडौँमा भेटेँ हो, उहाँलाई काठमाडौँमा भेट्दाखेरि उहाँकै चाहिँ म्यानेजर रमेश कटेल सर भन्ने हुनुहुन्छ, उहाँको थ्रोबाट नै उहाँ हामी दुईजना चाहिँ मेरै घरमा बस्नुभएको होइन,
त्यसलाई एउटा पछि उहाँले के गर्नुभयो भन्दा अहिले त वा करोडौँपति हुनुहुन्छ अब अहिले वा करोडमा खेलमा चाहिँ अब त मलाई थाहा छैन तपाईहरु बीच सहकार्य हुँदै राख्दा तपाईहरुले के कस्तो लगानी अथवा उहाँलाई तलब सुविधा पनि एउटा भन्नाले एग्रीमेन्ट भएको त्यो प्रश्न पार्दिनु त्यस्तो भाथ्यो हाम्रो चाहिँ त्यो बेलामा के थियो भन्दाखेरि चाहिँ हामीले उहाँलाई चाहिँ वार्षिक रूपमा सरी मन्थली महिनाको चाहिँ 4 लाख रुपियाँको दरले चाहिँ उहाँलाई चाहिँ एउटा स्यालेरी पेमेन्ट गर्ने भन्दा एउटा किसिमको हाम्रो मासिक 4 लाख रुपियाँमा चाहिँ हामीले चाहिँ एउटा कमिटमेन्ट गरेका थियौँ र उहाँकै नाममा भनेर अहिले जुन बिल्डिङ बनाइएको छ त्यो बिल्डिङ अहिले पनि छ अहिले पनि त्यही भएर पनि मैले अघि चाहिँ पुनः सरसा तपाईँ हिँड्नु हामी अहिले पनि बसिरहेको छौँ बसिरहेको छौँ अहिले पनि त्यो बिल्डिङ त्यो बिल्डिङ उहाँकै लागि बनाइएको हो र उहाँकै सहमतिमा चाहिँ बनाइएको त्यो कुराहरू तर पछि उहाँले के गरिदिनु भयो त्यो उहाँले यसो सम्झौता गर्दा कति जति तपाईँहरूले उहाँको लागि चाहिँ लगानी गर्नुभयो अब त्यो चाहिँ अब हामीले सबै के भन्छ त्यो हिसाबै नै सबै आँकडा आँकडा हामीले गरेर राउन्डिङ फिगरमा हामी गयौँ भनेदेखि लगभग 1.5 करोड भन्दा माथि जान्छ हामीलाई थाहै छैन हामीलाई थाहा छैन पछि उहाँले आफ्नो आफ्नै किसिमले चाहिँ उहाँले चाहिँ प्रोग्रामहरू गरेर हिँड्न थाल्नुभयो त्यो अब थाले पनि अब सबैजना आफ्नो काममा हामी लाग्यो हामीले तपाईँले गाडी पनि किनिदिनु भयो गाडी गाडीको केसमा चाहिँ गाडी चाहिँ खासमा हामीले एउटा कमिटमेन्ट गरेर जुन एउटा के भन्छ त्यो साइनिङ अमाउन्ट दिन्छौँ त्यो अमाउन्ट उहाँले उहाँ लानुभयो उहाँले लगेर त्यो गाडी किन्नु पछि त्यो गाडी फेरि हामीले चाहिँ कम्पनीले गाडी किन्यो कम्पनीले गाडी किनेपछि त्यो गाडी पछि फेरि उहाँलाई उहाँकै नाममा पास गरेर फेरि हामीले चाहिँ गाडी उहाँलाई फिर्ता गरिदिउँ भनेपछि मासिक 4 लाख गाडी अनि त्यसपछि अफिस त अहिले पनि छ तपाईँले गर वरिपरिका मान्छेलाई गरेर तपाईँले सोध्नुभयो भने त्यहाँबाट चाहिँ सबै के भन्छ यो मेमोरी क्लासहरू चाहिँ त्यहाँ चलेको हो किनकि तपाईँको लगभग 2 महिना त्यहाँबाट चाहिँ के भन्छ क्लासहरू पनि भएको मेमोरी क्लासहरू भएको उहाँको नाममा चाहिँ त्यहाँ होर्डिङ बोर्डहरू पनि लगाइएको हो उहाँको नाममा बनाएका ब्रोसरहरू पनि छन् उहाँको नाममा सबै चिजहरू छन् त्यहाँ तर उहाँले एउटा बदमासी के गरिदिनु भयो भन्दाखेरि चाहिँ जब बिचमा उहाँले जब समय ब्रेक गर्नुभयो ब्रेक गरेपछि मैले धेरैचोटि उहाँलाई भेट्ने प्रयास गरेँ तर उहाँले मलाई फेसबुकमा म्यासेन्जर भाइबर एकदम सबैतिर मलाई उहाँले ब्लक गर्नुभयो ब्लक गरिसकेपछि मैले चाहिँ उहाँको बुवासँग सम्पर्क गरेँ एकचोटि मैले यो कृष्ण मन्दिर यो के भन्छ कृष्ण प्रणामी मन्दिरमा मैले उहाँको बुवालाई पनि गएर भेटेँ तर उहाँले पनि त्यो कुरालाई त्यति सिरियसली लिनु भएन अब हामी चाहिँ किन चाहिँ हामी चाहिँ पछाडि अब भइहाल्यो भने किन साइलेन्ट भएर बस्यौँ भन्दाखेरि अब यो कुरालाई मिडियामा ल्याउनु भने ल्याउनु भन्दाखेरि हामीलाई पनि अलिक अप्ठ्यारो हुने भएको कारण हाम्रो आफ्नो परिवार फ्यामिलीको इज्जत जोगाउनुको लागि भनौँ भने हामी चुप्लाएर बस्यौँ तर पछि त्यसपछिबाट उहाँ कहाँ जानुभयो भन्दाखेरि उहाँले 2500 आए उहाँले स्टार मलमा चाहिँ अर्को एउटा नयाँ व्यक्तिसँग चाहिँ जोडिएर चाहिँ प्रोजेक्ट सुरु गर्नुभएको छ भन्ने कुरा सुनियो सुनेपछि मैले मेरो एकजना हो हामीलाई थाहै छैन अनि मेरो एकजना साथी मार्फत म उहाँ पनि पुगेँ जब कि मलाई त्यहाँ जानु कुनै औचित्य थिएन तर म एकचोटि लास्ट प्रयास गर्छु हाम्रो समस्या कसरी हल हुन्छ त अर्पणजी भनेर एकचोटि म सोध्छु भन्दा म उहाँकोमा गएँ मैले उहाँसँग कुरा गरेँ तर उहाँ त्यति चासो त्यसलाई पनि दिनु भएन अनि नदिसके पछाडि हामीलाई भइहाल्यो भनेर हामी छोड्यौँ छोडिसके पछाडि मलाई मेरो साथीको टिमको साथीहरू सबैले मलाई प्रेसर दिइरहनु भएको थियो किनकि तपाईँ किन चुप्लाएर बस्नुहुन्छ हामी चाहिँ अगाडि बढौँ भनेर भन्नुभएको थियो होइन त्यसरी अगाडि नबढौँ हरेक मान्छेको एउटा मान सम्मान इज्जतको प्रेस्टिजको कुराहरू हुन्छ भोलि मान्छे चाहिँ अप्ठ्यारामा पर्दाखेरि भोलि अनेक कुराहरूको फन्डाहरू आउँछ त्यसो नगरौँ भनेर मैले अझै हेरौँ न त वेटेन्सी भनेर चाहिँ हामी वेटेन्सीमा बस्दा 4 वर्ष बित्यो अस्ति अचानक मैले सुने कि जुन व्यक्तिले चाहिँ मलाई चाहिँ हाम्रो टिमलाई चाहिँ एक एउटा खाल्डोमा हालेर अर्को टिममा जानुभयो उहाँलाई पनि फेरि उहाँले चाहिँ खाल्डोमा हालेर फेरि उहाँलाई पनि खाल्डोमा हालेर फरार भइसके पछाडि ओहो यो मान्छेको त उहाँको चाहिँ कति पैसा डुबे उहाँको त अब त्यो विषयमा त सायद उहाँले बोल्नुहुन्छ होला उहाँले अब कसको छ नाममा होइन यस्तो घर चाहिँ घर उहाँलाई दिएको होइन त्यो हामीले त्यो जग्गा चाहिँ बिचमा हो अफिसमा कन्ट्याक्ट गर्यो त्यो बिल्डिङ चाहिँ हामीले चाहिँ तय गरेपछि पछि हामी त्यो बिल्डिङको घरपट्टिलाई नै सबै ह्यान्डओभर गर्नुमा बाध्य भयो यसो भनिरहँदा नि शिवराज सर सुरुमा चाहिँ तपाईँहरूलाई के विश्वास थियो अर्पण शर्माले यस्तो गर्छ अथवा केही आशा पनि त थियो यस्तो थियो के कारणले चाहिँ विश्वास गरेर लगानी गर्नुभयो सहकार्य गर्नुभयो तपाईँले एकदमै चाहिँ सही प्रश्न गर्नुभयो यो चाहिँ कस्तो थियो भने अर्पणजी मेरो घरमा आउनुभयो मेरो घरमा आइसके पछाडि तपाईँको खास चिन्जान कसरी भयो यस्तो भयो चिन्जान चाहिँ कसरी भन्दा अर्पणजीहरू चाहिँ यो के अरे बानेश्वरमा एउटा आइटीको उसमा उहाँको एउटा प्रोग्राम थियो त्यो प्रोग्राममा चाहिँ एकजना मेरो भाइ पनि त्यहाँ त्यो प्रोग्राममा पार्टिसिपेट भएको थियो त्यो भाइ मार्फतबाट चाहिँ लिङ्क भयो लिङ्कमा चाहिँ उहाँहरू मेरो घरमा आउनुभयो मेरो घरमा आइसके पछाडि तपाईँको के हो त तपाईँहरूको खासियत भन्दाखेरि उहाँले चाहिँ हाम्रो मेमोराइज गर्ने टेक्निक हो भनेर मलाई भन्नुभयो अनि यो उहाँले मलाई के गर्नुभयो भन्दाखेरि त्यतिखेर चाहिँ अनि उहाँले मलाई एउटा पेपरमा 10 वटा ओड लेखेर दिनुभयो अनि मलाई पढ भनेर भन्नुभयो मैले पढेपछि उहाँले मलाई सुन्नुभयो सुनेपछि मैले त्यो 10 वटा 1 देखि 10 सम्म 10 देखि 1 सम्म मैले भन्न सकिनँ अनि उहाँले मलाई 2 मिनट टाइम दिनुभयो 2 मिनट उहाँले आफ्नो त्यो फर्मुला मलाई दिनुभयो त्यो फर्मुलाले मैले तुरुन्तै ती स्पोर्टमै हो तुरुन्तै मैले चाहिँ त्यसलाई चाहिँ 1 देखि 10 सम्म हो त्यो प्रतिभा हो त्यो 1 देखि 10 सम्म 10 देखि 1 सम्म मैले भने हो जाने मैले हो त्यसपछिबाट मैले के सोचेँ भन्दाखेरि यस्तो मान्छेलाई चाहिँ यदि साँच्चै हरेक विद्यार्थीलाई यदि सिकाउने हो भने नेपालको एउटा चाहिँ के भन्छ शिक्षा प्रणाली प्रणाली त एकदमै मात्र कहाँबाट गर्न सकिन्छ भन्ने सोचेपछि मैले उहाँलाई के प्रस्ताव राखेँ सर तपाईँ यस्तो यो लेभलको मान्छे हुँदो रहेछ टिचर एउटा टिम बनाएर काम गरेर अगाडि बढौँ भनेपछि त हुन्छ नि सर गरौँ भन्दा चाहिँ यो किसिमले हामी अगाडि बढियो र के भन्दाखेरि उहाँ चाहिँ एउटा ब्रान्डेड
ग्रिज ओल्ड रेकर्डको सर्टिफिकेट राखेर अहिले ठगी काम गरे जस्तो भएको छ। हामी त ठगी त हामी त ठगीमा पर्यो। साच्चै उहाँले जुन रेकर्ड ब्रेक गर्नुभएको छैन त्यो रेकर्ड ब्रेक गरेको भनेर उहाँले बारम्बार भन्ने नवल फजियार र भारतको नागरिक हैदराबादको हो भन्ने र उहाँले जुन मेमोराइज गरेको वर्ड छ त्यसको रेकर्ड दुई तिनचोटि ब्रेक भइसके पनि त्योभन्दा धेरै धेरै भनेर उहाँले नयाँ पत्रिका कान्तिपुरमा आफैले आफैलाई बधाई दिएर विज्ञापन छपाएको भन्ने कुरा आयो नि। अब यो चाहिँ कुरा कस्तो छ भने अब यहाँ एकदमै के अरे अब सबैजना साथीभाइहरूले अब आजभोलि सबै हातमा दुनियाँ नै अब हातमा छ आजभोलि उहाँले के गर्नुभयो भन्दाखेरि एक वर्ष अगाडि मलाई लाग्छ यो कोभिड फर्स्ट भेरिएन्टको बेलामा जस्तो लाग्छ उहाँले लाइभ गर्नुभयो। लाइभ गरेर चाहिँ मैले एक मिनटमा चाहिँ 83 ओड अब्जेक्टिभ ओडहरूलाई चाहिँ मेमोराइज गरेर गरिसकेको छु। तपाईँलाई चाहिँ एकदम खुसीको कुरा छ मेरो फ्यानहरू तपाईँलाई म एकदमै आइलोभिसाइलो के भन्दै उहाँले चाहिँ होइन होइन उहाँले के भन्नु त्यतिखेर उहाँले बोलेको कुरा के छ भन्दाखेरि मेरो सर्टिफिकेट प्रोसेसिङमा छ भनेर भन्नुभयो। तर अब दुर्भाग्य के भइदियो त्यसको एक वर्ष पछाडि चाहिँ त्यो रेकर्ड कसको नाममा गयो भन्दाखेरि नवल पन्जारज्यूको नाममा गयो। जबकि नवल पन्जारज्यूको नाममा रेकर्ड भएर आएको चिज के छ भन्दाखेरि एक मिनटमा 53 ओड छ भनेपछि अब यहाँ 54 ओड छ सरी 54 ओड छ भनेपछि यदि उहाँले एक मिनटमा 83 ओड एक वर्ष अगाडि राख्नु भएको थियो भनेदेखि नगर पन्जियारको नाममा एक वर्ष पछाडि एक मिनटमा 54 ओड कसरी आयो होइन यो चाहिँ हामीले सोच्नु पर्ने कुरा यो भन्दा नि ठिक छ यो विषयमा लगभग क्लियर भइसक्यो। अलिकति तपाईँहरूको यो सहकार्यकै विषयमा जोड्दै थिएँ मैले भन्न खोजेको भने तपाईँहरूको सहकार्य कति बेलासम्म अथवा कति समयसम्म टिक्यो र कति समयपछि तपाईँहरूको सम्बन्धमा चिसोपना आयो। मैले सुने अनुसार 5-6 महिनासम्म टिक्यो र जब उहाँले आम्दानी गर्न थाल्नुभयो अनि तपाईँहरूलाई बाइपास गरे भन्ने सुने। त्यसलाई चाहिँ कसरी लिउँ भन्दा यस्तो भयो खासमा हामीले चाहिँ चैतबाट चाहिँ हामीले चाहिँ हाम्रो अफिसियल रूपमा हामी अगाडि बढ्ने भनेर हामी सुरु गरेका थियौँ। कति समय अगाडि यो लगभग 4 वर्ष अगाडि भयो हामीले चैतबाट चाहिँ हामीले सुरु गर्ने भन्यो तर हाम्रो जुन बिल्डिङ बनाउने जुन प्रक्रिया थियो त्यो प्रक्रिया चैतमा सकिएन। चैतमा नसकेपछि वैशाखमा पनि त्यो भ्याइएन र वैशाखको अन्तिममा चाहिँ त्यो बिल्डिङ बनेर हामीले असारबाट चाहिँ अफिसियल रूपमा चाहिँ त्यहाँ पूजापाठहरू गरेको थियो। अहिले पनि मसँग भिडियोहरू छ फुटेज फोटो सबै छ मसँग अहिले पनि तपाईँसँग जस्तो उहाँका लागि भनेर उठाइएका रकम अथवा तपाईँहरूले जसरी लगानी गर्नु त्यसको रसिदहरू छ देखाउन सक्नुहुन्छ। पूजापाठहरू गरेको जुन घर हामीले बनायौँ त्यो घर त अहिले पनि त्यो छ। अहिले पनि तपाईँले त्यो घरको वरिपरि जति पनि पसल सटर छ त्यहाँ गएर सोध्नु भने मजाले मजाले तपाईँको म्यानेजर पनि आउँदै हुनुहुन्छ हो त्यही त उहाँ चाहिँ मेरो म्यानेजर हो उहाँ चाहिँ अर्पणजीको म्यानेजर हो त्यसैमा केन्द्रित हौ न शिवराज सर भन्नाले कति समयसम्म हामीसँग चाहिँ अफिसियल रूपमा हामीले उहाँसँग चाहिँ मजाले चाहिँ काम गरेको भनेर लगभग 3 महिना चाहिँ हामीले राम्रोसँग काम गऱ्यौँ। 3 महिना पछाडि चाहिँ दसैँको टाइम आयो हाम्रो चाहिँ प्रोग्राम एउटा सेड्युलमा गइसकेको थियो अनि उहाँले अलिकति पैसाको माग गर्नुभयो तर अगाडि कमिटमेन्ट के थियो भन्दाखेरि जबसम्म एउटा कम्पनी चाहिँ के भन्छ प्रफिटमा आउँदैन तबसम्म चाहिँ हामी चाहिँ दुःख सुख गरेर सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरा थियो। तर जब उहाँले चाहिँ दसैँमा एउटा रकम माग गर्नुभयो जुन रकम कम्पनीले प्रोभाइड गर्ने अवस्थामा थिएन त्यो बेलामा किनकि सबै बिल्डिङहरू कन्स्ट्रक्सनमा सबै खर्च भएको थियो होइन भनेपछि उहाँले के गर्नु अचानक उहाँले प्रोग्राम छोडिदिनु भयो। उहाँ चाहिँ प्रोग्राम सेड्युलमा थियो तर उहाँ आउनु भएन अनि नआइसकेपछि त्यो बिचमा चाहिँ मैले पनि धेरैचोटि प्रयास गरेँ धेरैचोटि मैले पहल गरेँ उहाँलाई चाहिँ कन्भिन्स गर्नुलाई उहाँलाई सम्पर्क। अब फाइनल तपाईँहरूको अहिलेको माग के त अब अहिलेको माग चाहिँ अलिकति यो चाहिँ हाम्रो चाहिँ के छ भने उहाँलाई एउटा जस्ट एउटा के इन्फर्मेसन हो तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सम्पर्कमा आउनुहोस् टेबलमा वार्तामा आउनुहोस् कसरी यो समस्यालाई सल्भ गर्ने होइन हाम्रो विषय यही हो। यदि हामीले चाहिँ उहाँमाथि कुनै पनि चाहिँ के अब भनौँ एक किसिमको चाहिँ एउटा आरोप प्रत्यारोप गर्थ्यौँ सायद आजभन्दा 4 वर्ष अगाडि हामीले गर्थ्यौँ होला तर हामीले उहाँको एउटा इज्जत उहाँको प्रतिष्ठा उहाँको सम्मान उहाँको हँसिलो मुहार होइन उहाँको चाहिँ एउटा मन यदि उहाँ सम्पर्कमा आउनु भएन तपाईँको पैसा चैट भयो पच भयो भने के गर्नुहुन्छ? पैसा त पछि भइसक्यो 4 वर्षसम्म त सम्पर्कमा आउनु भएन त्यहाँबाट हामी चाहिँ कानुनी प्रक्रियामा जस्तो यो भनिरहँदा अब यसलाई चाहिँ यसरी बुझ्न अनि एउटा कुरा याद गर्नु होला साथीहरू विजय साईको राजेश हमालसँग देखाएको डेमोको पनि उहाँ साक्षी हुनुहुन्छ त्यस विषयमा पनि केही त्यही त म यसैमा अर्को क्वेसन पनि जोड्छु जस्तो विजय साईको त त्यो मेमोरी पावर जस्तो स्मरण शक्तिको प्रचार भएको थियो 3 मिनटले महाभारत 5 मिनटले डिस्ने त्यो भन्ने कुरा तपाईँहरूको चाहिँ अर्पण शर्मासँग त्यसो भए मेमोरी पावर सम्बन्धी जिज्ञासा अथवा उनीमाथि शङ्का आशङ्का भन्दा पनि खालि सहकार्यमा ठगी भयो भन्ने कुरा रह्यो नि त तपाईँहरूको आपत्ति केही पनि अर्पण शर्माको चाहिँ एउटा देखेको कुरा म भन्छु किनकि सत्य कुरा मान्छेले बोल्नुपर्छ। अर्पण शर्माले जतिवटा पनि प्रोग्रामहरू गर्नुभयो प्रोग्राम गर्दा अन्त स्पोर्टमा केही व्यक्तिहरूले चाहिँ उहाँले गरेको त्यो मेमोराइजलाई फलोअप गर्न सके त्यसमा मेरो भान्जी पनि पर्छन् तर चाहिँ फलोअप गर्न सकेन सकेस केही व्यक्तिले अब सके मतलब 100 मा 1-2% त्यो भन्दा रियर केसमा तपाईँ हामीले पनि गर्न चाह्यौँ भने गर्न सकिन्छ होइन यो कुनै ठुलो कुरा होइन तर अब हामीले जुन किसिमले एउटा कमिटमेन्ट उहाँसँग गरेका थियौँ जुन किसिमले हामी चाहिँ एउटा सहकारी गरेर अगाडि बढ्ने भन्थ्यौँ हाम्रो मुख्य कुरा के भने उहाँलाई विश्वास गर हो उहाँलाई विश्वास गरेर जुन किसिमको चिज हामीले चाहिँ समाजमा खडा गऱ्यौँ त्यति मात्रै होइन उहाँले चाहिँ के भन्नु एउटा स्मरण शक्ति बढाउनुको लागि भन्दा हामी एउटा फुड लन्च गर्ने चाहिँ तयारीमा थियौँ
त्यो फुडको लन्च गर्ने जुन जडीबुटी हुन्छ त्यो अहिले पनि मेरो अफिसमा छ र त्यही भएर पनि मैले अघि यहाँलाई अफिसमा आउनुहोस् म तपाईँलाई सबै प्रमाण दिन सक्छु हामीले के गर्छौँ त्यो फुड अहिले पनि त्यो जडीबुटीको धुलो ग्राउन्ड तपाईँको 8-10 लाख रुपियाँभन्दा बढीको जडीबुटीको धुलो अहिले पनि हाम्रो अफिसमा किरा परेर बसेको छ तर मैले हामीले त्यो लक गरेर चाहिँ राखेका छौँ अनि त्यो पछि यस्ता कुराहरूमा चाहिँ हामीलाई के धोका भयो अब मेरो भनाइ चाहिँ के थियो भने नीतिगत मैले धेरैचोटि मैले प्रयास गरेँ उहाँलाई धेरैचोटि धेरैवटा मान्छेहरू पनि मैले चाहिँ युज गरेँ त्यो लगन एकचोटि सम्पर्क गराइदिनु सक्छु उहाँसँग कुरा गरेपछि तपाईँको फाइनल निष्कर्ष उहाँले यो भिडियो हेरेर यदि रेस्पोन्स गर्नु हो भने ठिक छ नभए तपाईँहरू कानुनी रूपमा उपचार खोज्नु होइन अब यस्तो हो अब हामीले आजको दिनसम्म मैले पनि मैले यहाँलाई यहाँहरूको माझमा मैले भन्छु आजको दिनसम्म हामीले चाहिँ हाम्रो एउटा चाहिँ इज्जत एउटा प्रतिष्ठा उहाँको सबैजनाको लागि चाहिँ किन विकारमा क्षतिपूर्तिमा 36% बनाउने होइन एउटा सम्मानजनक बाँचेको मान्छे हो बाँचेको मान्छेलाई चाहिँ सम्मानजनक किसिमले नै हामी सेफ ल्यान्ड गरौँ भनेर चाहिँ मैले धेरै प्रयास गरेँ भने चाहिँ यो सचेतनापूर्वक राखेको अथवा सचेत मात्र होइन यो चाहिँ यहाँहरूको मार्फत यहाँहरूको मिडिया मार्फत यहाँहरूको च्यानल मार्फत मैले उहाँलाई एउटा रिक्वेस्ट गर्ने कुरा किन आजभन्दा 3 दिन अगाडि पनि मैले एकजना मेरो साथी मार्फत मैले उहाँलाई चाहिँ मैले सम्पर्क गरेको थिएँ र मैले आजभन्दा 5 दिन अगाडि पनि उहाँको चाहिँ फेसबुक म्यासेन्जरमा मैले फेसबुक म्यासेन्जरमा मैले उहाँलाई म्यासेज गरेको थिएँ र सर यस्तो हुँदैछ अब तपाईँ के गर्नुहुन्छ हाम्रो यो समस्या हल गर्ने कि वार्तामा आउनु सिक्छु टेबलमा बसौँ कुराकानी गरौँ तपाईँ आफ्नो बाटो हामी आफ्नो बाटो भन्नु धेरैचोटि प्रयास गर्दा उहाँ सम्पर्क पनि आइदिनु तपाईँको म्यासेज रेस्पोन्स गरेन के गर्नु भने के अब राजेश हमाल सह विजय साई बाबुले देखाएको डेमोको साक्षी तपाईँ हुनुहुन्थ्यो केही बताइदिनुहोस् पहिला कुरा त म यहाँलाई के भन्छु भने यस्तो केसमा चाहिँ हाम्रो सम्माननीय महानायकज्यूको नाम जोड्नै म चाहन्न होइन किनभने यो जोड्नु पनि बेकारको कुरा जस्तो लाग्छ मलाई हेर्नुहोस् किन भन्दाखेरि महानायकज्यूको आफ्नो एउटा बेग्लै प्रोफाइल छ उहाँको आफ्नो एउटा बेग्लै स्टाटस छ उहाँ जस्तो व्यक्तिलाई यस्तो केसमा ल्याएर जोड्नु उहाँको नाम जोड्नु आफै मात्र औचित्य नै कुरा त्यो बेलामा छैन मलाई हिजो पनि मलाई दाइले भनिदिनुहुन्थ्यो विजय साईको विषयमा मलाई तर यो केसमा के भयो भन्नुहुन्छ भने फर्स्ट टाइम विजय साई मेरो घरमा आयो मेरो घरमा आएपछि मैले नै लाइभ गरेँ हो मेरो फेसबुक पेजबाट मैले लाइभ गरेँ हो त्यो लाइभमा म साथी छु उसले साईलाई चिनाउने मान्छे मै नै हो तर त्यो लाइभ गर्दाखेरि चाहिँ मैले जुन कन्टेन्ट जुन लगभग 60 ओड मैले लेखाएको थिएँ त्यो 60 ओड पनि मैले फेसबुक लाइभ हेरेकै साथीले दिएको ओडहरू हो त्यो सबै सायद त्यो बेलामा हाम्रो मानव सर पनि हुनुहुन्छ उहाँ सर पनि हुनुहुन्छ त्यो लाइभ गरिसके पछाडि त्यो कागज सर्ट एकचोटि हेरेपछि त्यो कागज मैले राखेँ ऊ मेरो घरको पूजा कोठामा गयो भित्र जब पूजा कोठामा केही पनि छैन म अलिकति म इम्प्रेस भएको कारण त्योबाट पूजा कोठा मलाई थाहा छ नि त मेरो पूजा कोठामा त लाइभ हेर्ने मान्छेले चाहिँ जेसुके भने पनि मलाई त थाहा छ मेरो पूजा कोठामा त केही पनि छैन पूजा कोठामा ऊ पस्यो लगभग एराउन्ड तपाईँको 4 मिनटको आसपास उसले बाहिर आएर चाहिँ भित्र एउटा कलम कापी लिएर गएर आएको मान्छेले बाहिर कलम कापी 4 मिनटमा बाहिर आउँदा उसले साथीवटा सेम हो बहु लेखेर लिएर आएको त्यो लाइभ हाम्रो चाहिँ मानकजीले पनि हेर्नुभएको रहेछ त्यहाँबाट मैले दाइ यसो छ भनेपछि अनि उसले मलाई के भन्यो भने दाइ होइन सर दाइ यो फर्मुला हो सर त्यो फर्मुला चाहिँ म चाहन्छु कि मैले यो सिकेको फर्मुला चाहिँ म महानायक ज्यूको फर्स्ट टाइम म उहाँलाई सिकाउन चाहन्छु भनेर भने अब मैले पनि के सोचेँ भन्दाखेरि अब साँच्चै अब मैले आफ्नो आँखा अगाडि भएको छ प्रत्यक्ष लाइभमा भएको छ कुनै चिटिङ भएको छैन त्यहाँनिर होइन अब हामीले त जे देख्यौँ त्यहाँ त्यही भन्ने हो भनेपछि ल हुन्छ भनेर मैले दाइसँग टाइम लिएँ मैले उहाँ लिएर गएँ लिएर चाहिँ उसले हात केही गरेर किताब पनि पढेकै हो पढेर त्यो भिडियो पनि मैले बनाएको हो त्यो पढिसके पछाडि चाहिँ अनि त्यो बेलामा चाहिँ अलिकति दाइले अब जे पढाएको छौँ त्यसलाई चाहिँ दुई तिन दिन पछाडि चाहिँ त्यसलाई हेरौँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएछ ल ठिक छ भन्दा हामी त्यहाँ निक्लेको र पछि चाहिँ त्यो चाहिँ कन्टिन्यू भएन कन्टिन्यू चाहिँ यो त्यति च्याप्टर खोज्यो पछि उसको अरू नै फन्डाहरू छन् भन्ने कुरा थाहा पाएपछि हामी चाहिँ राजेश हमालज्यूले चाहिँ के प्रतिक्रिया दिनुभयो होइन उहाँले त अब किनभने अब राजेशको एउटा एकदमै राम्रो बानीकी छ उहाँ चाहिँ यस्ता कुरामा उहाँ प्रतिक्रिया दिनुहुन्न तपाईँलाई पनि थाहा छ उहाँ लाइफमा कहिले पनि रियाक्ट गर्नु मैले बुझेको आजको दिनसम्म आउँदा अझै पनि विश्वास छ र विजय साईले तपाईँलाई के लाग्छ अब हेर्नुहोस् अब यो चाहिँ कस्तो हो नि यो त अब विश्वास त कुरै भएर किन हरेक कुरा त के भन्छ अब छर्लङ्गै भइसक्यो होइन यो सबै स्क्याम रहेछ भन्ने कुरा त अब अस्ति पनि एउटा भिडियो त्यो बेलामा म बाहिर थिएँ तर मैले त्यो भिडियो हेरेको थिएँ मलाई होइन स्क्याम हो भन्दै उसकै गुरुले चाहिँ फेरि कता मऱ्यो भन्ने लाज होइन यो चाहिँ कस्तो हो नि यो चाहिँ हो त्यो युनिटी लाइफको चाहिँ विष्णु छेत्रीले पनि यस्तै गरेको थिएँ होइन पछि प्रहरी भन्दा परे होइन अब यस्ता स्क्याम भइरहेको छ नि त्यो बेलामा भएको शिवराज सर र जुन किताब उनले पढ्छु भने अथवा जे पढ्छु भने उहाँले त्यो टास्क दिनुभयो र त्यो उनले जे पढ्छु भने त्यो चाहिँ कण्ठस्थ वा कहीँबाट केही गरे हुँदो रहेछ यही बुझौँ
एक सय वर्ष बाँचोस् उन्नति गरोस् नभएको क्षमताको प्रचार नगरौँ जहाँसम्म त्यो दीपक जसले आफ्नो शिक्षक भएर पनि त्यस्तो फोटो हाल्नु भएको छ उहाँलाई कानुनको दायरामा अनुसन्धानमा ल्याउनुपर्छ र अर्पण शर्माजीको विषयमा मैले अस्ति एउटा कुरा भनिरहेको थिएँ नि विजय बाबु के हो र उहाँ त एउटा पिउस हो उहाँलाई हो ला उहाँको अनुहार देखाएर 50-60 लाख करोडको व्यापार गरे होला नि कसैले तर यहाँ त करोडौँ स्क्याम गर्ने मान्छेहरू छन् भनेर मैले भनेको थिएँ नभन्दै कुराहरू आइरहेका छन् अब अर्पण शर्माजी बडो मिठो बोल्नुहुन्छ मुस्कान छ कट्टेल सरको चोटपटक भन्ने ध्रुवचन्द्र गौतमको हामीले पठाएका थियौँ यही बडो बाटो कहाँ झापा कि त्यहाँ उहाँ मलाई लाग्छ केपी शर्मा ओलीज्यू जत्तिकै चलाक हुनुहुँदो रहेछ ठिक छ ल हामी कार्यक्रममा अन्त्यमा आइसकेका छौँ शिवराज सर पुण्य सर मैले भन्ने कुरा एउटा जब अर्पणजीसँग चाहिँ एउटा विभेद भइसके पछाडि मलाई मेरो बुवाले मलाई मेरो भाइले होइन हामीले हाम्रो घरमा बसेको भाइ हो हाम्रो घर आफ्नै छोरा बराबर हो आफ्नै भाइ बराबर हो उसको कुनै पनि मान सम्मान इज्जत हो कुनै पनि मान सम्मान इज्जतमा आँच नआउने गरी तिम्रो केसहरूलाई अप्ठ्यारोहरू यो सबै सेटलमेन्ट गर भनेर मलाई मेरो बुवाले भन्नुभएको थियो मलाई मेरो भाइले मलाई त्यसलाई त्यो किसिमले चाहिँ काउन्सिलिङ गरेको कारणले आजसम्म हामी चुप्पारे हो अब हामीले चाहिँ त्यो किन त्यो हेरेर पनि किन आफूले जन्माएको छोरालाई आफूले मार्न सकिँदैन तर यदा कदा अति भएपछि मान्छेले त्यो घटना पनि घटेको छैन होइन त्यो कारणले चाहिँ अब अलिक असह्य भयो असह्य यसरी असह्य भयो कि किनकि उहाँ चाहिँ लतमा जानुभयो कि लतमा कसरी जानुभयो भन्दाखेरि पहिले उहाँले मलाई स्क्याम गर्नुभयो मलाई चाहिँ एउटा खाल्डामा हाल्नुभयो मैले म चुप्लाएर बसेँ उहाँले अर्को सरलाई अर्को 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 व्यक्ति उहाँ घाइते भयो हुँदाहुँदा फेरि अलिक को पर्नुभयो नवल पञ्जाजी पर्नुभयो भनेपछि उहाँ त अरू पनि छन् छन् आउँछ यो म यति कुरा म के ढुक्क छु भने तपाईँहरूको यो मिडियाबाट जब यो न्युज बाहिर गइसके पछाडि हेर्नुहोस् उहाँको विषयमा बोल्ने धेरै मान्छेहरू आउँछन् सायद तपाईँको समयको धेरै व्यक्ति आउँछ यो स्टार्टिङ हुनसक्छ किनकि हामीले पनि योभन्दा पहिला चाहिँ अब मौनै भएर बस्या हो होइन तर अब मौन अर्पण शर्माजीको नेटवर्क चारैतिर फैलिएको रहेछ अब आगामी कदम के हुन्छ तपाईँहरूको अब आगामी अब यो चाहिँ उहाँमा डिपेन्ड छ यदि अब उहाँले यदि यो हेरेर बसिरहनु भएको छ र उहाँले यसलाई चाहिँ एकदम इग्नोर गर्नुहुन्छ यो चाहिँ लिमिट यहाँनिर बोल्ने मात्र केही पनि गर्न सक्दैन भन्नुहुन्छ भने त्यो उहाँको ठुलो भ्रम हुनसक्छ हामी अगाडि बढ्छ किनकि अब अगाडि बढ्ने भन्दै हामी तपाईँको माझमा आएको प्रमाणहरू छ हामीलाई चाहिने प्रमाण र उहाँले हामी उहाँ दोषी हो भन्ने कुराको प्रमाण हामी दिनसक्छौँ र उहाँ म दोषी होइन भन्ने कुराको अब तपाईँहरू केही दिनमा अर्को प्रमाण सहित मिडियामा आउनु दुबैजनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद हस् नमस्कार